मनकामला केबल कार सञ्चालन भएको यो मङ्सिर 8 गते अब 18 वर्ष हामी पुरा गर्दै छौ र हालसम्मको अवस्थामा हामीले करिब 1 करोड 18 लाख भन्दा बढी यात्रुहरूलाई सेवा पुर्याइसकेको हाम्रो तथ्याङ्कले देखाउँछ। त्यसपश्चात पनि प्रत्येक वर्ष यात्रुहरूको संख्या बढ्दै गइरहेको हामीले पाइरहेका छौँ। केबल कार सञ्चालनभन्दा अगाडि मनकामना आउने तीर्थयात्रीहरूको संख्या पनि एउटा सिजनल हुन्थ्यो र लामो 3 घन्टा 4 घन्टा लामो उकालो ओह्रालो चढेर मनकामना जानुपर्ने अवस्था थियो। बलिया बाङ्गा मान्छेहरू मात्र स्वास्थ्य शारीरिक रूपले सशक्त मान्छेहरू मात्र मनकामना जाने गर्थे भने अहिले आएर केबल कारको स्थापनापछि सबै किसिमका मान्छेहरू वृद्धहरू बच्चाहरू विदेशी पर्यटकहरू भारतीय पर्यटकहरू यिनीहरू सबै मनकामना जान सक्ने भएले यात्रुहरूको संख्या बढ्दै गएको छ। त्यस पश्चात हामीले मनकामना दर्शन प्रणालीले केबल कार सञ्चालन पश्चात आफ्नो सञ्चालनबाट भनौँ न प्रत्येक टिकटमा 1% गाविसलाई हामीले सामाजिक दायित्व निर्वाह गर्दै मनकामना गाविसलाई दिन्छौँ भने अर्को 1% रकम टिकटको दारेचोक गाविस जुन चितवनमा पर्छ त्यसलाई दिने गरेका छौँ। 2% हामीले चाहिँ कन्ट्रिब्युट्स गरिरहेछौँ। सोबाहेक स्थानीय बासिन्दाहरूलाई दुवै गाविसका स्थानीय बासिन्दाहरूलाई आवत जावत गर्न 80% डिस्काउन्ट टिकटमा 80% डिस्काउन्ट हामीले प्रोभाइड गरिरहेछौँ। त्यसले गर्दाखेरि स्थानीयहरूलाई पनि आवत जावतमा धेरै नै ठुलो राहत पुगेको हामीले महसुस गरेका छौँ। हाल आएर त मनकामना जाने थुप्रै बाटोहरू बनिसकेको छ, कच्ची रोड भए पनि बनिसकेको छ, तर स्थापना कालमा मनकामना आउन जानलाई या त पैदल मार्ग नै प्रयोग गर्नु पर्थ्यो या त केबल कार नै प्रयोग गर्नु पर्थ्यो। अब वार्षिक रूपमा एभरेजमा भन्ने हो भने दैनिक 3,000 देखि 3,500 यात्रुहरू मनकामना गइरहेको पाइन्छ। वर्षको करिब 10 लाख यात्रुहरूलाई हामीले सेवा पुर्याइरहेको हाम्रो रेकर्डले देखाउँछ। त्यसमाथि पनि यो मङ्सिर महिना जस्तो मङ्सिर माघ फागुन वैशाख यी महिनाहरूमा चाहिँ अत्याधिक यात्रुहरूको चाप रहने गर्छ र कुल यात्रुहरूमा करिब करिब 18 देखि 20% भारतीय यात्रुहरू आउने गरेका छन्। जुन सुरु सुरुको वर्षहरूमा फाटाफुट्टा मात्र भारतीय यात्रुहरू हामीले पाउने गर्थ्यौँ, अहिले चाहिँ त्यो प्रत्येक वर्ष बढ्दै गइरहेको छ। त्यो साह्रै नै उत्साहजनक छ। शनिबार अत्याधिक भिड हुने गर्छ र अन्य दिन अलिकति कम हुन्छ, तर अल टोटलमा भन्यो भने करिब 3,000 देखि 3,500 यात्रुलाई चाहिँ हामीले दैनिक रूपमा सेवा पुर्याइरहन्छौँ। हामी सधैँ यात्रुहरूको सुविधालाई ध्यानमा राखेर केही नयाँ गर्न सकिन्छ, केही थप सुविधाहरू दिन सकिन्छ कि भन्ने कुरामा हामी सधैँ चिन्तनशील नै हुन्छौँ। यात्रुहरूलाई सजिलोसँग टिकट प्राप्त होस्, सकेसम्म थोरै समय पर्खनु परोस् भन्ने उद्देश्यले हामीले केबल कारको क्षमतालाई केही विस्तार गर्ने योजना बनाएको छौँ यसपालि र सायद आउँदो वर्षसम्ममा हामीले केबल कारको क्षमतालाई केही मात्रामा सम्भव भएसम्म हामी विस्तार गर्छौँ। त्यसले पक्कै पनि यात्रुहरूलाई धेरै लामो समय लाइनमा उभिनुपर्नेबाट बचाउनेछ भन्ने हामीले लागेछ। मनकामना दर्शन गर्न आउने तीर्थयात्रीहरूको सुविधालाई ध्यानमा राखेर हामीले चाँडोभन्दा चाँडो उहाँहरूले टिकट पाओस् र चाँडो यात्रा गर्न सकोस् भनेर 3-3 वटा हामीले टिकट काउन्टर सञ्चालन गरिराखेका छौँ र उहाँहरूलाई आफै खाना पकाएर खानको लागि हामीले एउटा पिकनिक स्पटको पनि व्यवस्था गरिदिएको छौँ यहाँ तल बटम स्टेसनमा। माथि स्टेसनमा पनि बसेर आफूले तयार गरेका खाना खाने स्थानहरू हामीले कम्पाउन्डभित्र नै उपलब्ध गराएका छौँ। खानेपानीको राम्रो व्यवस्था गरिदिएको छौँ। टोयलेटहरूको समुचित तलमाथि दुवै स्टेसनमा टोयलेटको राम्रो व्यवस्था गरिएको छ। यात्रुहरूको गाडी पार्किङको लागि हामीसँग 2 पार्किङहरूको हामीले व्यवस्था गरेका छौँ। एउटा हाइवेसँगै हामीले एउटा फ्री पार्किङ जोन नै बनाइदिएको छौँ जग्गा किनेर, भने एउटा पे पार्किङको के भन्छ फेसिलिटी पनि हामीले राखेका छौँ। सो बाहेक
यात्रुहरूको लेभल अनुसार के खाना खान को लागि हामीले रेस्टुरेन्ट एउटा अन्तर्राष्ट्रिय स्तरको रेस्टुरेन्टको पनि हामीले व्यवस्था गरेको छौँ जहाँ यात्रुहरूले आफू इन्जोय गर्न सक्नुहुन्छ। त्यसबाहेक फास्ट फुड स्टलको पनि हामीले अवधारणा ल्याएको छौँ जसले यात्रुहरूलाई निकै सहयोग पुर्याइरहेको हामीले अनुभव गरिरहेको छौँ। अन्तमा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने मनकामना इच्छा आफ्नो मनको इच्छा पुरा गर्ने देवीको दर्शन गर्न आउनुहोस्। शनिबार अत्याधिक भिड हुने भएर हामी के अनुरोध गर्छौँ भने शनिबार बाहेक अन्य दिनहरूलाई रोज्नुभयो भने यहाँहरूले सुविधापूर्वक मनकामना माताको दर्शन पनि गर्न सक्नुहुन्छ र केबल कारको यात्रा पनि सहज रहन्छ। त्यसको लागि हामी अनुरोध गर्छौँ र यो 18 वर्षसम्मको दौरानमा जुन एउटा मनकामना केबल कारले एउटा सफल उद्योगको रूपमा आफ्नो पहिचान बनाउन सकेको छ यसमा सम्पूर्ण सहयोगीहरू यात्रु महानुभावहरू हाम्रा सञ्चालनमा रहनुभएका कर्मचारी मित्रहरू र स्थानीय बासिन्दाहरूको भरपूर सहयोगको कारणले सम्भव हुन गएको हो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।